दर्शक तथा श्रोताहरू, सफ्ट टकको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको मेरो प्रस्तुतिको शीर्षक छ आश गर्नुस्, भर चाहिँ नपर्नुस् है। यो प्रस्तुतिको आरम्भमा केही तथ्याङ्कहरू प्रस्तुत गर्दछु। 10 लाखको भ्रमण, चैत 9 2078, चन्द्रगिरी हिल्स रिसोर्टमा प्रधानमन्त्री शेरबहादुर देउबाको भव्य स्वागत भयो, भव्य आगमन भयो। प्रधानमन्त्रीको आगमन धमाकेदार भएन भने नेपालको शान, मान, इज्जत कसरी रहन्छ भन्ने सोचियो होला। त्यसैले प्रधानमन्त्री देउबालाई नेपाली सेनाको हेलिकप्टरमा सवार गराई रिसोर्ट प्राङ्गणमा सकुशल अवतरण गराइयो। उखर माउलो गर्मीमा समेत शीतलता दिने पहाडमा न्यानो स्वागत गरियो। उक्त रिसोर्टमा दिगो पर्वतीय विकासको अन्तर्राष्ट्रिय वर्षको छेक पारेर एउटा महत्त्वपूर्ण सम्मेलन भइरहेको थियो। उक्त सम्मेलनमा 13 मुलुकका 200 प्रतिनिधिहरूको सहभागिता रहेको थियो। एउटा तथ्य झन्डै छुटेको, बालुवाटारबाट रिसोर्टमा प्रधानमन्त्रीको सवारी र फिर्ती सवारी चलाउँदा त्यति धेरै खर्च चाहिँ लागेन है श्रोतागण। जम्मा जम्मी 10 लाख मात्रै लाग्यो। देशको प्रधानमन्त्रीको इज्जत प्रतिष्ठाका अगाडि यो त्यति ठुलो रकम होइन नि, कि कसो श्रोतागण, दर्शकगण? मेरो प्रश्न यहाँहरूलाई, आर्थिक सङ्कटले सुरक्षाको मुख बाएको बेला त्यत्रो रकम खर्च गर्नुभन्दा त भर्चुअल माध्यमबाट सम्मेलनलाई सम्बोधन गरेको भए हुन्थ्यो भन्नुहोला यहाँहरू। मेरो प्रति प्रश्न चाहिँ के भने, के यस देशको प्रमुख कार्यकारीले सधैँ काम मात्रै गरिराख्ने? उहाँको आँट सुक्दैन? हरियो परियो त देख्नै हुँदैन कि क्या हो उहाँले? यसै भन्न खोज्नु भएको हो दर्शक तथा श्रोताहरू। कति प्रतिगामी सोच छ तपाईहरूको? बरु अबदेखि प्रधानमन्त्री मन्त्रीहरूका लागि यस्तै हेली सेवाको शुभारम्भ पो गर्ने हो कि? हरेक दिन निवासबाट मन्त्रालय र मन्त्रालयबाट निवास ओहोर दोहोर गर्दा उहाँहरूले कम्ता शास्ति खेप्नु पर्दैन। देश, जनता, प्रजातन्त्र, लोकतन्त्र, जनतन्त्र, गणतन्त्र, सङ्घीयताका लागि ज्यान हत्केलामा राखेर दशकौँ लडेको यस्तै दुःख भोग्नको लागि पक्कै होइन होला। रहे तपाईँ हाम्रा कुरा, खुरुक्क कर तिर्ने अनि असल नागरिकको परिचय दिने। नागरिक अधिकारका कुरा नि प्रति प्रश्न गर्नुहोला तपाईँहरू। चुप लाग्नुहोस्, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ। खनिज तेलको मूल्य वृद्धि, बजारमा उपभोक्ताहरूको ढाड सेकिने गरी चर्को मूल्यमा पेट्रोल, डिजल, मट्टीतेल, ग्यास, हवाई इन्धन बेचेर पनि सधैँ घाटा खाइरहने अनि यसरी घाटा खाँदा खाँदा पनि आफ्ना कर्मचारीहरूका लागि नाना थरी भत्ता दिन नछाड्ने कोट अनकोट गौरवशाली परम्परा कायम राख्दै नेपाल आयल निगमले चैत 22 को मध्यरातदेखि लागू हुने गरी पुनः पेट्रोलियम पदार्थहरूको मूल्यमा कोट अनकोट समायोजन गरेको छ। म पनि नेपाल आयलकै भाषा बोल्न अलि सिक्दैछु। मूल्य वृद्धि भनिँदैन, समायोजन भन्ने गरिएको छ। अब अर्को समायोजन नहुँदासम्म पेट्रोलको मूल्य रु 160 प्रति लिटर, डिजल मट्टीतेलको रु 143 प्रति लिटर, खाना पकाउने ग्यासको रु 1600 प्रति सिलिन्डर मात्रै पर्नेछ। हवाई इन्धनको मूल्य
रु 156 प्रति लिटर मात्रै पर्नेछ। यस समायोजनसँगै पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धनको मूल्यमा पछिल्लो मूल्यको तुलनामा प्रति लिटर रु 5 मात्रै वृद्धि भएको छ। ग्यासको मूल्यमा चाहिँ प्रति सिलिन्डर रु 25 को मात्रै वृद्धि भएको छ। 9 महिनाको अवधिमा खनिज तेल खाएर चल्ने खतराको सूचीमा परेको र सरकारले संरक्षण गर्दै आएको नेपालको सेतो हात्ती अर्थात् नेपाल आयल निगमले 10 पटक पेट्रोलियम पदार्थहरूको मूल्यमा उसकै भाषामा समायोजन गरेको छ। निगमले भारतीय तेल निगमबाट प्राप्त मूल्य सूची अनुसार खनिज तेल र ग्यासको मूल्य 15 दिनमा समायोजन गर्ने गरेको छ। अब अर्को समायोजन नहुँदासम्म स्पष्टतः यही मूल्य कायम रहनेछ। यो मूल्य 1 हप्तासम्म टिक्छ कि टिक्दैन, 2-3 दिनमै फेरि अर्को मूल्य वृद्धि हुने हो कि भन्ने त्रास हामीहरूमा छ। यसै गरी आयल निगमले मूल्य समायोजन सम्बन्धी प्रेस विज्ञप्तिमा समायोजनपछि पनि आयल निगमले यति उति घाटा बेहोर्नु परेछ भन्ने किसिमको पङ्क्ति कहिल्यै छुटाउँदैन। यस पटकको समायोजनपछि पनि सेतो हात्ती चाहिँ घाटामै रहनेछ। त्यसो त आयल निगम मात्रै तेलको निरन्तर मूल्य वृद्धिको लागि दोषभागी हुँदै होइन। राइट साइजिङ नहुनु, घाटा खाँदा पनि सरकारलाई कर बुझाउनु पर्नु, राजनीतिक हस्तक्षेप हुनु र भारतीय आयल निगमसँगको सम्बन्ध जस्ता कारकहरू पनि यो घाटा खानुका पछाडि जिम्मेवार होलान्। तर रुस युक्रेन सङ्कट नै यस मूल्य वृद्धिको प्रमुख कारण हो। कोरोना भाइरस महामारी त छँदैछ। रुसले ठुलो मात्रामा युरोपमा खनिज तेल र ग्यास निर्यात गर्ने गर्थ्यो। खास गरी युरोपेली अर्थतन्त्रका पावर हाउस मानिएका जर्मनी र फ्रान्स ज्यादै निर्भर छन् रुसी ग्यास र तेलमा। तर रुस युक्रेन सङ्कटका कारण संयुक्त राज्य अमेरिका नेतृत्वको उत्तर एट्लान्टिक सन्धि सङ्गठन र पश्चिमी गोलार्धका कतिपय राष्ट्रहरूले रुस विरुद्ध आर्थिक नाकाबन्दी लगाएका छन्। रुसको खास गरी युरोप केन्द्रित तेल र ग्यास निर्यात असाध्यै प्रभावित भएको छ। यस्तो अवस्था छ। यस्तो अवस्थामा मस्को र चीन भारत जस्ता मस्को, चीन र भारत जस्ता ठुला अर्थतन्त्रहरूसँग व्यापार सम्बन्ध अझ सघन बनाउन उद्यत देखिन्छ। यसै परिप्रेक्ष्यमा हेर्नुपर्छ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सन् 2021 को बेइजिङ भ्रमण। बेइजिङ ओलम्पिक उद्घाटन समारोहमा उनको उपस्थिति र रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभको हालै सम्पन्न दिल्ली भ्रमणलाई। पुटिनको बेइजिङ भ्रमण हुँदै गर्दा रुसले युक्रेनमाथि आक्रमण गरिसकेको त थिएन, तर कोरोना भाइरसका कारण थला परेको अर्थतन्त्र सुधार्न चीनलाई रुसको तेल, ग्यास र कोइला ठुलो परिमाणमा आवश्यक पनि थियो। एउटै ऊर्जा बजारमा निर्भर रहनु कुनै पनि देशका लागि घातक हुन सक्छ। अझ ठुला अर्थतन्त्रहरूका लागि त त्यो आत्महत्या सरह हुन्छ, किनभने कहिले कहाँ के हुन्छ भन्नै सकिँदैन। जस्तै चीन साउदी अरेबियाबाट पनि खनिज तेल आयात गर्छ, रुसबाट पनि आयात गर्छ, यसै गरी इन्डोनेसियाबाट कोइला आयात गर्छ, रुसबाट पनि कोइला आयात गर्छ चीन।
चीन रुसबाट मात्र होइन, अस्ट्रेलिया र तुर्कमेनिस्तानबाट पनि ग्यास आयात गर्छ। त्यस्तै अर्को ठुलो अर्थतन्त्र भारत पनि विभिन्न आन्तरिक र बाह्य स्रोतहरूबाट ऊर्जा आपूर्ति गर्छ। अचम्म त के भने रुसबाट तेल र ग्यास आयात नगर्न अन्य देशहरूलाई दबाब दिँदै आइरहेको संयुक्त राज्य अमेरिकाले रुसी तेल र ग्यासको आयातमा 43% वृद्धि गरेका समाचारहरू हालै भाइरल भएका छन्। यहाँनिर वैकल्पिक ऊर्जाका पनि कुरा गरौँ। यो वैकल्पिक ऊर्जाका बौद्धिक गफहरू कर्णप्रिय त लाग्छन्, कर्णप्रिय त हुन्छन्, तर वर्तमान विश्व अर्थतन्त्र प्रदूषणको मुख्य कारक मानिएको पेट्रोलियम पदार्थ र कोइलामा नै बढी निर्भर देखिन्छ। यी एकदम फोहोरी स्रोतहरू हुन्, यो प्रदूषणका मुख्य कारक हुन् भनिन्छ, तर वर्तमान विश्वमा तेल, ग्यास र कोइला नै यो अर्थतन्त्रलाई ऊर्जा दिने इन्धन भएका छन्। खनिज तेल र ग्यासको मूल्य नियन्त्रण बाहिर गयो भने अर्थतन्त्र ध्वस्त हुन, यो वैश्विक अर्थतन्त्र नै ध्वस्त हुन कुनै आइतबार कुर्नुपर्ने देखिँदैन। नेपालकै सन्दर्भमा पनि खनिज तेल र ग्यासको मूल्य वृद्धि हुँदा वस्तु तथा सेवाको मूल्य आकाशिँदो छ। त्यसै गरी आर्थिक सङ्कट गहिरिँदो छ। ग्यास, बिजुली लगायतका कतिपय वस्तु तथा सेवाहरू निःशुल्क प्रदान गर्ने भारतीय राज्य सरकारका निर्णयहरूका कारण कर्नाटक, दिल्ली, पन्जाब जस्ता भारतीय राज्यहरू चरम आर्थिक सङ्कटमा फस्न सक्ने आकलन गरिँदैछ। यतिखेर श्रीलङ्का, पाकिस्तान र पेरुको आर्थिक सङ्कटसँग आकाश जमिनकै फरक त पक्कै पनि छैन होला नेपालको अवस्थामा पनि। यस सम्बन्धमा गहन अध्ययन गरेका विज्ञहरूबाट सुविचारित तथ्यमा आधारित विश्लेषणहरू पढ्न, सुन्न, हेर्न साह्रै रहर लागेको छ। यो रहर अवश्य पनि पुरा हुनेछ भन्ने अपेक्षा छ। नेपाली अर्थतन्त्र पनि समस्याग्रस्त। यो एसियन डेभलपमेन्ट ब्याङ्कको विश्लेषण हो। यसको यो प्रतिवेदनको संक्षिप्त अंश मात्रै यहाँ उद्धृत गर्दैछु म। साँच्चै यो अर्थ सङ्कट, आसन्न आर्थिक सङ्कटमा आफै बढी गफिनुभन्दा पनि एसियाली विकास ब्याङ्कले हालै सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुक 2022 को अंश प्रस्तुत गर्नु सान्दर्भिक हुन्छ होला। उक्त ब्याङ्कको विश्लेषण छ, विश्व बजारमा आएको उतार चढाव तथा राज्यले समयमै उचित नीति अवलम्बन गर्न नसक्दा नेपालको अर्थतन्त्र समस्याग्रस्त हुँदै गएको छ। ब्याङ्कका अनुसार युक्रेन रुस तनावका कारण सिर्जित आर्थिक मन्दी, ठप्प भएको व्यापार, कच्चा तेल र अन्य वस्तुहरूको मूल्यमा वृद्धि हुँदा मुद्रास्फीति बढेको छ। नेपाललाई विदेशी मुद्रा सञ्चिति र शोधनान्तर सन्तुलन कायम गर्न कठिन हुने आकलन ब्याङ्कले गरेको छ। ब्याङ्कका नेपाल निर्देशक आर्नोल्ड ककिसलाई उद्धृत गर्दै प्रतिवेदन अघि बढ्छ, रुस युक्रेन तनावका कारण विकसित अर्थतन्त्रको ढिलो विस्तार, अवरुद्ध व्यापार प्रवाह र तेल तथा अन्य वस्तुहरूको मूल्य वृद्धि हुँदा नेपालको शोधनान्तर सन्तुलन तथा विदेशी मुद्रा सञ्चितिमा थप दबाव पर्न सक्नेछ। सन् 2021मा नेपालको आर्थिक वृद्धि दर 3.2% रहेको थियो। सन् 2022मा नेपालको आर्थिक वृद्धि दर
3.9% हुने आकलन ब्याङ्कले गरेको छ। सरकारले भने चालु आर्थिक वर्षमा कुल गार्हस्थ उत्पादन अथवा ग्रस डोमेस्टिक प्रोडक्ट 7% रहने अपेक्षा गरेको छ। बढ्दो व्यापार घाटालाई ब्याङ्कले नेपालको अर्थतन्त्रको दीर्घकालीन चुनौतीको रूपमा लिएको छ। बढ्दो आयात अनि घट्दो निर्यातले नेपालमा संरचनागत समस्याहरू निम्त्याउने भन्दै चासो देखाएको छ। नेपालको व्यापार घाटा बढ्दै गएको, तर उक्त घाटा पूर्ति गर्ने स्रोतहरूको विस्तार त्यही अनुपातमा नहुँदा समस्याहरू बढ्दै गएका छन्। व्यापार नीति र विभिन्न कानुनहरू मार्फत खर्च घटाउने र प्रतिस्पर्धा बढाउने सरकारका प्रयासहरूको असर न्यून रहेको एसियाली विकास ब्याङ्कको विश्लेषण छ। विभिन्न बहुपक्षीय तथा द्विपक्षीय प्रयासहरू गरिँदा पनि उत्साहप्रद परिणामहरू हासिल भइरहेका छैनन्, ब्याङ्क भन्छ। अब सरकारी अर्थविदहरूको सब ठिक छ वाला लाइनमा सही थाप्ने कि ब्याङ्क र विमति राख्ने अन्य पक्षहरूको विज्ञहरूको पनि कुरा सुन्ने, आफै निर्णय गरौँ यस सम्बन्धमा। नेपालको घाँटीमा सुर्केनी पासोहरूको माला। यस प्रस्तुतिको अन्त्यतिर बेला बेला चर्को गरी उठ्ने ऋणको पासोबारे पनि संक्षिप्त चर्चा गरौँ। चिया गफ, कोठे गफ, गहन बौद्धिक छलफलहरूदेखि संसदसम्म ऋणको पासोबारे चियाको गफमा आँधी सिर्जना गर्ने किसिमका छलफलहरू हुन्छन्। अमुक देशबाट ऋण लिँदा डुब्यो भन्छौँ हामीहरू। हामी बिर्सन्छौँ थरीथरीका साहुकारहरूको आधारभूत चरित्रमा खासै भिन्नता हुँदैन भन्ने तथ्य। गरिब, अनपढ किसानलाई जाली तमसुकमा ल्याप्चे लगाउन बाध्य पारी खुवा खेत अब्बल बारी खाने नै उनीहरूको दाउ हुन्छ। ऋण दिने देशहरू, बहुपक्षीय संस्थाहरू पनि साहुकारहरू नै हुन्। उनीहरूले पनि प्रायशः आफ्नो स्वार्थ नै माथि पार्न खोज्दछन्। नाना थरी पासोहरूको कुरा गर्दै जाँदा हामी हाम्रो अपार कोट अनकोट अपार जलस्रोत सम्झिन्छौँ। जलस्रोतमा धनी देश भनेर कहिल्यै थाक्दैनौँ, तर माथिल्लो कर्णाली जस्ता आकर्षक आयोजनाहरू वर्षौँदेखि होल्डमा रहेको प्रति चिन्तासम्म व्यक्त गर्दैनौँ। यसरी होल्डमा हुँदा हामीलाई कति घाटा भएको छ के हामीले हिसाब गरेका छौँ? अरुण तेस्रो र तल्लो अरुण जस्ता आकर्षक आयोजना स्वदेशी पुँजी वा ऋण नै लिएर भए पनि बनाउन नसकेकोमा पश्चातापको लेस मात्रै पनि छैन हाम्रा भाग्य विधाताहरूमा। यस्ता आयोजनाहरू गोदान गरिदिँदा कति क्षति भएको छ नेपाल र नेपालीलाई, त्यसको कुनै हिसाब हुन सक्छ? नेपालको भाग्य बदल्न सक्ने मुख्य नदी प्रणालीहरू नै नेपालीहरूका हातमा छैनन्। तर बुद्धिविलासका लागि हामीसँग प्रशस्त समय छ। उही जलस्रोतमा धनी भन्दै गुड्डी हाँक्नका लागि समय छ। आफू टुकीमुनिको उज्यालोमा बसेर दक्षिण एसिया झलमल्ल पार्ने अनि अर्बौं कमाउने हावादारी सपनाहरू मात्रै छन् हामीहरूसँग। करिब 3 रुपियाँ प्रति युनिटमा हरित ऊर्जा बेचेर 38 रुपियाँ प्रति युनिटमा ऊर्जा किन्दा पनि हामी धन्न हरितन्नम भइहालेका छैनौँ। जलस्रोतको धनी देशको घाँटीमा मूल्य कहिल्यै स्थिर नहुने पेट्रोलियम पदार्थहरूको आयात गर्ने पाइपलाइन झुन्डाइदिएको छ। अझ त्यसलाई चितवन हुँदै काठमाडौँसम्म विस्तार गर्ने योजना बुनिँदैछ। नेपालमा उत्पादित हरित ऊर्जालाई कौडीका भाउमा सीमा कटाउन प्रसारण लाइनको जालो बिछ्याइँदैछ। मुख्य नदी प्रणालीहरूको पानी जति नेपाल डुबाउने अजङ्ग संरचनाहरू मार्फत सबै सोहोरेर सीमा कटाइएको छ।
तैपनि हामी जलस्रोतमा धनी जलविद्युतको अपार सम्भावना भएको देश भन्छौँ आफूलाई। के यी पाइपलाइनहरू नेपालका खेतबारी सुक्खै पारेर छिमेकीको खेतबारी मात्रै हराभरा पार्ने, उसको मात्रै तिर्खा मेट्ने, जल यातायात मार्फत उसका भूभागहरू मात्रै जोड्ने गरी निर्माण गरिएका संरचनाहरू हाम्रो घाँटीमा झुन्डाइएका सुर्केनी पासाहरू, सुर्केनी गाँठाहरू, पासोहरू होइनन्? के विदेशी ऋणमा निर्माणाधीन तर कहिल्यै सम्पन्न नहोलान् जस्ता लाग्ने तथाकथित राष्ट्रिय गौरवका आयोजनाहरू हाम्रा लागि गलपासो होइनन्? के यी पासोहरूलाई कम्तीमा पनि अलि खुकुलो नपारी हाम्रो राष्ट्रिय समृद्धि सम्भव छ? के छिमेकीकै लगानीमा निर्मित आयोजनाहरूबाट उत्पादित जलविद्युत छिमेकमै निर्यात गरेरै नेपाल धनी बन्छ? कि राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखी सके स्वदेशी पुँजी परिचालन गरेर, नसके ऋणै लिएर भए पनि आफैले आयोजनाहरू निर्माण गर्दा अनि प्रथमतः देशभित्रै जलविद्युत खपतको तारतम्य मिलाउँदा अनि बढी भएको विद्युत निकासी गर्ने चाँजो मिलाउँदा राष्ट्रिय समृद्धिको बाटो खुल्छ? मेरो यो प्रश्न नीति निर्माताहरूलाई, राजनीतिज्ञहरूलाई। आर्थिक सङ्कट बीच मितव्ययिता नास्ति, एउटा उपशीर्षक मेरो यसमा। आर्थिक सङ्कट देखा पर्ने बित्तिकै कतिपय देशका नेताहरूले आफ्नो तलब भत्ता कटौती गर्छन्, मितव्ययिता अपनाउन थालिहाल्छन्। अत्यावश्यक बाहेक अन्य खर्च कटौती गर्न ढिला गर्दैनन् उनीहरू। यहाँ भने सङ्कट चुलिँदै जाँदा पनि जनतामाथि करमाथि कर थोपरिन्छ। लाचार हामी सङ्गठित रूपमा अन्याय भयो, तिमीहरूले खाइपाइ आएको सुविधा कटौती गर यस सङ्कटको बेलामा भन्न सक्दैनौँ हाम्रा नेताहरूलाई, हाम्रो नोकरसाहलाई। देश निर्वाचनको सङ्घारमा छ, अर्थतन्त्र सङ्कटापन्न छ, तर हाम्रा नेताहरूसँग सङ्कटसँग जुझ्ने कुनै योजना छैन जस्तो प्रतीत हुँदैछ। एकअर्कालाई तथानाम गाली गर्नमै व्यस्त छन् तिनीहरू। के तपाईँहरूलाई अझै पनि यिनै नेताहरूले यस देशको सङ्कटमोचन गर्लान् भन्ने विश्वास छ? दर्शकहरू, श्रोताहरू, विश्वास छ नै भने पनि धेरै आशा नगर्नुहोस्। आशा गर्नुहोस् तर भर चाहिँ नपर्नुहोस् है। मेरो यो सुझावका साथै आजको सफ्ट टकको प्रस्तुति यही अन्त्य गर्ने अनुमति चाहन्छु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला, यो प्रस्तुति सम्बन्धमा प्रतिक्रिया दिनुहोला, अनि यहाँको मन छुन सक्यो भने यसलाई लाइक गरिदिनुहोला। धन्यवाद।